अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ अग्नि तत्त्वको ज्ञान र शरीरमा अग्नि तत्त्वको सन्तुलनले मनुष्यका जीवनका विविध आयामहरू व्यवस्थित गर्न मद्दत गर्दछ कसरी। हरिओम, धन्यवाद। हामी तत्त्वविज्ञानको अग्नि तत्त्वको श्रृङ्खलामा छौँ। अहिले अग्नि तत्त्वबारे संक्षिप्त जानकारी लियौँ। अग्नि तत्त्व र मनुष्यको शरीरको के कस्तो अन्तर सम्बन्ध छ, के कस्ता लक्षण परिणामहरू आउँछन्, यस विषयमा प्रवेश गरौँ। सनातन वैदिक धर्ममा अग्निको महत्त्व र महिमा अत्यन्तै ठुलो रहेको छ, किनकि अग्नि बिना कुनै अनुष्ठानहरू पुरा हुँदैनन्। महान सनातन शास्त्र सबैभन्दा पुरानो तथा जेठो सनातन ऋग्वेदको पहिलो अध्यायको पहिलो अक्षर नै अथवा पहिलो शब्द नै अग्नि तथा अग्नि स्तुतिबाट प्रारम्भ भएको छ। यसबाट पनि थाहा हुन्छ अग्नि तत्त्व कति महत्त्वपूर्ण छ मनुष्य शरीरका लागि, मनुष्य जनजीवनका लागि, ब्रह्माण्डका लागि भनेर। सनातन शास्त्रहरूमा उल्लेख भएअनुसार भगवान यमराजले नचिकेतासँगको संवादमा भन्नुभएको छ, ब्रह्माण्डका सबै तत्त्वहरूमा अग्नि तत्त्व विद्यमान रहेको हुन्छ। मनुष्यको बुद्धिमा पनि अग्नि तत्त्व विद्यमान रहेको हुन्छ। जब यो तत्त्व जागृत हुन्छ तब मनुष्य स्वर्गको अधिकारी हुन्छ। अग्नि तत्त्व पनि जल तत्त्व जस्तै भावना, ग्रहणशीलता र स्मृति भएको सजीव तत्त्व हो। यसकारण नै मनुष्यले गर्ने संस्कार तथा कर्मकाण्डहरूमा, संस्कृतिहरूमा अग्नि र जल तत्त्वलाई साक्षी राख्ने गरिन्छ। सबै महत्त्वपूर्ण घटना तथा विषयहरूमा तथा धार्मिक अनुष्ठानहरूमा अग्नि र जल तत्त्वलाई साक्षी राखेर यी तत्त्वहरूको अगाडि राम्रा कामहरूको सुरुवातको सङ्कल्प लिने गरिन्छ, किनकि जल तत्त्व, अग्नि तत्त्वले हाम्रा मनका भावनाका तरङ्गहरू बुझ्ने गर्दछ, सङ्ग्रह गर्छ र हामीलाई त्यस सम्बन्धी सकारात्मक परिणाम दिन्छ। अग्नि तत्त्वलाई प्रकाशको स्वरूप मानिन्छ। आत्मा र परमात्मालाई पनि प्रकाशको स्वरूपमा मानिन्छ। आत्मा र परमात्मा ब्रह्माण्डका महाऊर्जा हुन् र अग्नि तत्त्व पनि ब्रह्माण्डको अत्यन्तै महत्त्वपूर्ण ऊर्जा हो। आत्मा र परमात्मा दुई अलग नाम लिए पनि चिज एकै हो। आत्मा सानो एकाइ तथा व्यष्टि एकाइ हो, परमात्मा ठुलो एकाइ तथा समष्टि अवस्था हो। जसरी समुद्रको एक थोपा पानी पनि पानी हो र पुरै समुद्र पनि पानी हो। परमात्मा समुद्र हो, हामी परमात्माका एक थोपा हौँ, एउटा अंश हौँ आत्माका रूपमा। तर आत्मा नै परमात्मा बन्छ, परमात्माकै अंश आत्मा हो। जसरी पानी र थोपा, सागर र थोपा अथवा सागर र नदी। व्यायाम गर्दा शरीर तात्छ, पसिना आउँछ, श्वास, रक्त सञ्चार तथा रक्तचाप, मुटुको धड्कन बढ्छ। यी सबै क्रियाहरू अग्नि तत्त्वको सक्रियताका कारण भएका हुन्छन्। अग्नि तत्त्वको मूल स्रोत सूर्य हो। ब्रह्माण्डमा सूर्य चमत्कारिक ग्रह तथा देवता हुन्, जसले नराम्रा कुराहरूलाई जलाउँछन् तथा दबाउँछन् र राम्रा कुराहरूलाई अझ राम्रो बनाउँछन् तथा बन्न बढावा दिन्छन् र मनुष्यका सबै विकारहरू नाश गरेर मनुष्यलाई शुद्ध गरिदिन्छन्। किनकि अग्नि तत्त्व तथा सूर्यको ताप, प्रकाश अथवा किरण स्वयंमा औषधि हो, महाऔषधि हो। अझ भन्नुपर्दा यसको ताप, प्रकाश र किरणहरूले मनुष्यको जीवनका धेरै प्रकारका अस्वस्थता, असन्तुलनता तथा अव्यवस्थाहरूलाई सही दिशा प्रदान गर्दछ, दुवै शरीर, स्थूल शरीर र सूक्ष्म शरीर दुवैका लागि। यसकारण नै ऋषिहरूले संस्कार तथा संस्कृति बसाइदिनु भएको छ। बिहान उठेर सूर्यलाई जल चढाउने, सूर्यको मन्त्र ओम भूर्भुवः स्वः अथवा सूर्यका अरू नाम जपहरू, त्यसै गरी सूर्य नमस्कार गरेर मात्रै भोजन ग्रहण गर्नुपर्दछ, नभए पाप लाग्छ भनिन्छ। पाप लाग्छ मतलब हाम्रो शरीरको लागि सेवा पुग्दैन। बिहान उठेर हामीले यी क्रियाहरू गरिनौँ भने यसकारण यो संस्कारको रूपमा बसाइएको छ। मनुष्यको शरीरमा अग्नि तत्त्व अत्यन्तै महत्त्वपूर्ण तत्त्व सन्तुलित रहोस् र उसको शरीर, स्वास्थ्य, जीवन व्यवस्थित रहोस्, सांसारिक जीवन सहज रहोस् र पारमार्थिक बाटोको मार्ग खुलोस्, आध्यात्मिक जीवनको विकास होस् भन्ने मूल उद्देश्य रहेको छ हाम्रा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूको, जसले हाम्रा यी होनहार संस्कारहरू, संस्कृतिहरू, परम्परा, चालचलनहरूको विकास गराइदिए। कर्मकाण्डका रूपमा धर्म, व्रत, तीर्थ
आदिका रूपमा। अग्नितत्व मनुष्यको ज्ञान, बुद्धि, विवेक, जोश, जाँगर, उत्साह, साहस, प्रेरणा, इच्छाशक्ति, मनोबल, आत्मबल, आत्मविश्वास, आन्तरिक क्षमता, निडरता, क्रोध, सकारात्मक क्रोध आदिको अथवा सकारात्मक अहङ्कार आदिको मूल स्रोत तथा मूल कारक हो। अग्नितत्व नै मनुष्यको प्राण ऊर्जा, जीवन ऊर्जा तथा ऊर्जा शरीर हो। ऊर्जा शरीर नै उसको आभामण्डल, औरा तथा ऊर्जा क्षेत्र, इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्वान्टम साइन्सको भाषामा हो। मनुष्यको शरीर हर प्रकारले स्वस्थ र जीवनका सबै आयामहरू व्यवस्थित र विकसित गर्नका लागि अग्नितत्व अत्यन्तै प्रभावकारी र महत्त्वपूर्ण ऊर्जा हो। अग्नितत्व मनुष्यको प्राण ऊर्जा तथा जीवन ऊर्जा भएकोले यसले स्वास्थ्य, शरीर तथा जीवनका सबै आयामहरूलाई सही ढङ्गले आफ्नो जिम्मेदारीका कार्यहरू गर्न आवश्यक जीवन ऊर्जा प्रदान गर्दछ र शरीरका आयामहरू सहज ढङ्गले नियमित रूपमा सुचारू हुन्छन्। शरीरका आयाम भन्नाले मनुष्यका 7 प्रकारका शरीर रहेका छन्। शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक शरीर र चेतनात्मक शरीर र आत्मिक शरीर अनि पारमार्थिक शरीर अथवा आध्यात्मिक शरीर पनि भन्ने गरिन्छ। 7 प्रकारका शरीरलाई हाम्रा तत्त्वहरूले प्रत्यक्ष प्रभाव पार्दछन्। तत्त्व सकारात्मक छन्, सन्तुलित छन् भने हाम्रो शरीर पनि सकारात्मक, सन्तुलित, स्वस्थ, ताजा हुन्छन्, व्यवस्थित हुन्छन्। तत्त्वहरू असन्तुलित छन् भनेदेखि हाम्रो शरीर पनि असन्तुलित, अस्वस्थ, रोगी हुन्छ। अग्नितत्व तथा प्राण ऊर्जा यति सशक्त र अत्यावश्यक पौष्टिक तत्त्व हो मनुष्यको शरीर स्वास्थ्य तथा जीवन ऊर्जाका लागि, जसलाई जहाँ खर्च गर्यो त्यही आयामको सही व्यवस्थापन र विकास हुन्छ। हामीले आफ्नो अग्नितत्व तथा प्राण ऊर्जालाई सही तथा सकारात्मक ठाउँमा लगायौँ भने जीवन सहज, सरल, सफल, सन्तुलित, व्यवस्थित र विकसित बन्छ। तर यसको विपरीत गलत, नराम्रो तथा नकारात्मक ठाउँमा लगायौँ भने हाम्रो जीवन असहज, असफलता, दुःख, पीडा, असुरक्षा, अनिश्चितता, डर, अशान्ति, अस्थिरतातिर जान्छ। किनकि अग्नितत्व भनेको हाम्रो प्राण ऊर्जा हो। प्राण ऊर्जा अथवा जीवन ऊर्जा अथवा हाम्रो जोस, जाँगर, उत्साहलाई जहाँ हामीले खर्च गऱ्यौँ जीवनको उतार चढावहरूमा, दैनिक जीवनशैलीमा, त्यही क्षेत्रको विकास हुन्छ। राम्रो ठाउँमा खर्च गऱ्यौँ प्राण ऊर्जालाई, राम्रो कुराको वृद्धि हुन्छ जीवनमा। नराम्रो ठाउँमा खर्च गऱ्यौँ प्राण ऊर्जालाई, नराम्रो कुराको वृद्धि हुन्छ जीवनमा। जसरी प्रगति गर्ने, अध्ययन गर्नेको विकास, प्रगति हुँदै जान्छ परिवारमा, समाजमा, व्यक्तित्व विकास हुँदै जान्छ, नेतृत्व विकास हुँदै जान्छ। जसले आफ्नो मूल ऊर्जा, प्राण ऊर्जालाई नराम्रा कामतिर, प्रमादतिर, समय नोक्सान गर्नेतिर अथवा कुलततिर लगाउँछ, उसको जीवनमा त्यही कुलत नै बढ्दै जान्छ, राम्रा कुराहरू घट्दै जान्छ र उसको व्यक्तित्व त्यही अनुसारको बन्छ, नेतृत्वको कुरै भएन। यसकारणले हामीले हाम्रो अग्नितत्वलाई जुन दिशा दिएका छौँ जीवनले त्यही दिशा पकड्छ। अग्नितत्वलाई हामीले सही दिशामा लगाउनु जरुरी छ र सही दिशामा लागेर पनि मात्रै पुग्दैन। अग्नितत्वलाई हामीले हाम्रो शरीरमा सन्तुलित राख्नु अझ अपरिहार्य हुन्छ। प्राण ऊर्जा सबै मनुष्यसँग एउटै हुन्छ र उस्तै हुन्छ जुन अग्नितत्व हो। प्राण ऊर्जालाई कुण्डलिनी ऊर्जा पनि भनिन्छ, भाइटल फोर्स पनि भनिन्छ, जीवन ऊर्जा पनि भनिन्छ, लाइफ एनर्जी पनि भनिन्छ। जसरी बुझ्दा पनि हुन्छ, जसले हामीलाई जाँगर, उत्साह, शारीरिक बल, मनोबल प्रदान गर्छ। त्यो नै अग्नितत्व हो, त्यो नै हाम्रो मूल ऊर्जा हो शरीरको। प्राण ऊर्जाको अथवा अग्नितत्वको सदुपयोगले मनुष्यको जीवनको सम्पूर्ण महत्त्वपूर्ण उचाइमा पुग्न सक्छ। प्राण ऊर्जाको सही सदुपयोगले मनुष्यको जीवनको महत्त्वपूर्ण उचाइमा पुग्न सक्छ र दुरुपयोगले जीवनमा असफलता तथा विनाशतर्फ उन्मुख हुन्छ। उदाहरणले बुझौँ, प्राण ऊर्जालाई सही दिशा लगाउने, सही दिशा प्रदान गर्ने तथा सदुपयोग गर्ने व्यक्ति डाक्टर बन्छ र गलत दिशामा लगाउने तथा दुरुपयोग गर्ने व्यक्ति डाकु बन्छ। दुवैको हातमा चक्कु हुन्छ, दुवैको अक्षर डाबाटै सुरु भएको छ, तर
डाक्टरको हातको चक्कुले मानवीयता तथा सर्वकल्याणको काम गर्छ र डाकुको हातको चक्कुले दानवीयता तथा सर्वविनाशको काम गर्दछ। अर्थात् प्राण तथा जीवन ऊर्जाले सही दिशा पक्र्यो भने उक्त मनुष्य मानव बन्छ र यसको विपरीत प्राण ऊर्जाले गलत दिशा पक्र्यो भने ऊ दानव बन्छ। संक्षिप्तमा अग्नि तत्त्वबारे। अग्नि तत्त्वको प्रकृति गर्मी तथा तातो हुन्छ, उष्ण हुन्छ, रङ रातो हुन्छ, आकृति त्रिकोण हुन्छ, चक्र मणिपुर चक्र हो, मन्त्र रम हो, बीज मन्त्र, शरीरको अङ्ग काँध हो, ग्रह सूर्य हो, दिशा दक्षिण दिशा हो, गुण सात्विक र रजस हो, देवता माता श्रीदेवी, वास्तु आग्नेय कोण पूर्व दक्षिण कुन हो, ज्ञान इन्द्रियमा आँखा हो, कर्म इन्द्रियमा पाउ हो, स्वाद पिरो हुन्छ, अंश 4% हुन्छ, नाडी इडा नाडी हो, राशि सिंह मेष धनु हो, शरीरको त्रिदोष पित्त हो, उमेर जवानीको उमेर हो, त्रिगुण शब्द हो, रूप स्पर्श सुन्न देख्न छुन सकिने हो आदि उल्लेख गरिएको छ। औलो बुढी औँला ऊर्जा इच्छा शक्तिको प्रतीक बुढी औँला हो। मुद्रा अनामिकालाई दोबारेर त्यसमाथि बुढी औँला राख्ने तथा बुढी औँलाले दबाउने मुद्रा हो। दुवै हातका बुढी औँला तथा औँठा अग्नि तत्त्वका संवाहक भएकोले अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। जुन तत्त्वको औँलासँग यसलाई जोडिन्छ यसले समान रूपमा सबैलाई प्राण ऊर्जा तथा जीवन प्रदान गर्दछ, किनकि ब्रह्माण्डमा स्थित सबै तत्त्वहरूमा अग्नि तत्त्वको अंश विद्यमान रहेको हुन्छ र हरेक तत्त्वको सक्रियताका लागि अग्नि ऊर्जा तथा प्राण ऊर्जाको आवश्यकता अधिक रहेको हुन्छ। अग्नि तत्त्वका मूल कारक सूर्य ग्रह तथा सूर्य देवता बुद्धि विवेक ऊर्जा आत्माका कारक हुन् र मङ्गल ग्रह तथा मङ्गल देवता साहस ऊर्जा आत्मबल हिम्मत क्रोधका कारक हुन्। अग्नि तत्त्वका 5 प्रकृति भोक प्यास निद्रा आलस्य क्रोध हुन्। अग्नि तत्त्व सन्तुलित रहँदा मनुष्यका यी सबै प्रकृतिहरू पनि सन्तुलित रहन्छन् र मनुष्यको जीवन सहज व्यवस्थित तथा विकसित हुन्छ र अग्नि तत्त्व असन्तुलित भए मनुष्यका यी सबै प्रकृतिहरूमा पनि असन्तुलनता आउँछ र जीवन असहज अव्यवस्थित तथा अविकसित हुन्छ। अग्नि तत्त्वको मनुष्यको शारीरिक शरीरको नाभि क्षेत्र अन्तर्गत पर्ने पेट पाचन क्रिया तथा पाचन प्रणाली तथा उक्त क्षेत्रका अन्य प्रणालीहरूका साथै मनुष्यको मन भावनाको स्थिति र बुद्धि विवेकसँग पनि सिधा तथा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। अग्नि तत्त्वले मनुष्यलाई सांसारिक जीवनमा भौतिक सामग्रीहरू हासिल गर्न तथा कमाउन साहस बल उत्साह तथा उत्प्रेरणा प्रदान गर्दछ, जोश प्रदान गर्दछ र हासिल गराइदिन्छ। साथै अग्नि तत्त्वले मनुष्यको आध्यात्मिक जीवनलाई पनि अगाडि बढ्न तथा बढाउन तथा विकसित गर्न भरपूर मद्दत गर्दछ। अग्नि 4 प्रकारका हुन्छन् र यसको प्रकृति अनुसार नै मनुष्यहरू पनि प्राण ऊर्जाको दृष्टिकोणले अथवा जीवन ऊर्जाको दृष्टिकोणले अथवा उनीहरूको जीवनशैली सोच विचार शरीरको प्रकृति हाउभाउ आदिका दृष्टिकोणले 4 प्रकारका हुन्छन्। सम अग्नि, तिसर अग्नि, मन्द अग्नि, विषम अग्नि। यसलाई विस्तारमा जानौँ हामी। सम अग्नि भन्नाले शरीरमा सम तथा सन्तुलित अग्नि तत्त्वको प्रधानता भएको मनुष्य समयको पक्का हुन्छ, उसले हरेक काम समयमा पूर्ण गर्न सक्छ र गरेरै देखाउँछ। यस्तो व्यक्तिमा भोक प्यास निद्रामा सन्तुलन रहेको हुन्छ, स्वस्थ हुन्छ, हरेक काम गर्न उत्साह जोश जाँगर प्रेरणा हुन्छ, काम गर्न अघि सर्छ, कामको नेतृत्व लिन अघि सर्छ, काममा गम्भीर हुन्छ, असावधानी हेलचेक्राइ तथा उत्तौलोपन पटक्कै हुँदैन, एकदम जिम्मेदार उत्तरदायी र सबै काम आफ्नो जिम्मेदारीमा गरेर देखाउने प्रकारको हुन्छ। यस्तो मान्छे पक्का हुन्छ र परिवार व्यक्ति समाज साथीभाइ संस्था राज्यले पनि विश्वास गर्ने प्रकारको हुन्छ। सम अग्नि भएको व्यक्ति। तिसर अग्नि भएको व्यक्ति कस्तो हुन्छ त? शरीरमा तिसर अग्नि तत्त्वको प्रधानता भएको मनुष्यको पाचन क्रिया तथा जठराग्नि अत्यन्तै मजबुत हुन्छ।
जे खाएको छ सबै कुराहरू राम्रोसँग समयमै पचाउँछ, उसको शरीरमा पौष्टिकताको अवस्था सन्तुलित रहने हुनाले सक्रिय, उत्साहित, ऊर्जावान, शारीरिक, मानसिक तथा भावनात्मक बल उच्च भएको, एकदम सन्तुलित व्यक्तित्व भएको हुन्छ। एकै समयमा धेरै काम गर्न, लगातार काममा खट्न सक्ने प्रकारको हुन्छ। पाचन प्रणाली तन्दुरुस्त भएकोले शरीर, मन, भावना, बुद्धिमा पर्याप्त ऊर्जा हुन्छ। बल, शक्ति पनि पर्याप्त हुन्छ। सितिमिति थाक्दैन, तत्कालका लागि काम गरिरहन्छ। शारीरिक रूपमा पनि थाक्दैन, मानसिक र भावनात्मक रूपमा पनि थाक्दैन। तीसर अग्नि सक्रिय भएको व्यक्ति अथवा तीसर अग्नि प्रकृति भएको व्यक्ति नथाक्ने हुनाले आराम नै नगर्ने प्रकृतिको हुन्छ। आफूले जीवनमा यो गर्नु छ, यति कमाउनु छ, घर बनाउनु छ, प्रगति गर्नु छ भन्ने हुटुटी भइरहन्छ उसमा। अत्यन्तै चञ्चल र अधैर्य प्रकृतिको हुन्छ। आफू अत्यन्तै जाँगरिलो र उत्साहित भएकोले अरूलाई आलस्य र अल्छी देख्छ, काम गर्न नसक्ने भन्ठान्छ अरूलाई। आफ्नो पुरै ऊर्जा यस्तै प्रकारले खर्च गर्छ, तर जीवनको एक अन्तरालपछि ऊ नराम्रोसँग थाक्छ। जीवनका अरू आयामहरूलाई बेवास्ता गरेर आफ्नो जीवनको सारा ऊर्जा र समय एकोहोरोपनमा खर्च गरेको कारण उसको जीवनमा एक्लोपन आउन सुरु हुन्छ। मानसिक तथा भावनात्मक रूपमा ऊ एक्लिँदै गएको महसुस गर्छ। अलि पछि भइसकेपछि उसको सम्बन्धहरू नभएको कारण उसका गाढा सम्बन्धहरू बन्दैनन्। त्यस कारणले उसका गहिरा तथा गाढा सम्बन्धहरू नभएको कारण यस्तो अवस्था आउँछ जीवनमा, किनकि उसको एकोहोरो प्रकारको विचार तथा भावनात्मक संवेगहरूमा कसैले निरन्तर साथ दिइरहँदैनन्। यस्तो व्यक्ति जीवनमा सफल हुन्छ तर सन्तुष्ट हुँदैन। उसमा सफलतासँगै घमण्ड पनि उच्चतामै बढ्दै जान्छ। सफल हुन्छ तर आत्मसन्तुष्टि प्राप्त गर्न सक्दैन। जसले आत्मसन्तुष्टि प्राप्त गर्न सक्दैन उसको जीवनमा शान्ति, आनन्द, खुसी कम नै हुन्छ। आफूलाई विशेष प्रकारको र अरूभन्दा फरक तथा उच्च वर्गको ठान्छ। कसैलाई भरोसा गर्दैन, पत्याउँदैन। अरूलाई आफूभन्दा कम क्षमताको आँक्छ र सबैतिर आफै उपस्थित हुन्छ, आफै खट्छ। मैले, मेरो, मलाई भन्ने अहङ्कारको प्रवृत्ति उच्च हुन्छ र यस्तै भनिरहन्छ बार बार, म यस्तो, मैले गरेको, मेरो चिज यस्तो, मलाई यस्तो चाहिन्छ आदि इत्यादि कुराहरूले गर्दा उसको उत्साह, जाँगर, सामाजिक पारिवारिक हैसियत सबै खस्कँदै जान्छ र यसकारण ऊ बिस्तारै एक्लिँदै जान्छ, एक्लो महसुस गर्दै जान्छ। अरूले पनि यस्तो व्यक्तिलाई त्यति धेरै वास्ता गर्दैनन्। परिवारका सदस्यले पनि, साथीभाइले पनि यो यस्तै हो भन्ठान्छन् र त्यति भाउ पनि दिँदैनन्, मूल्य पनि दिँदैनन्। यसकारण ऊ एक्लिँदै जान्छ र यस्तो व्यक्ति बिस्तारै डिप्रेसनमा अथवा विक्षिप्ततामा जाने र कहिलेकाहीँ त आत्महत्याको प्रयास समेत गर्ने, उदास हुने, निराश हुने प्रकारको हुन्छ। यस्तो व्यक्तिको जीवन सम्पन्न, सुखी, सफल भए पनि मनमा शान्ति हुँदैन, सम्बन्धहरू राम्रा हुँदैनन्, गहिरा हुँदैनन्। जीवनमा सुखी, खुसी, शान्त र आनन्द महसुस गर्नै सक्दैन। जति कमाए पनि उसलाई शान्ति मिल्दैन, जति काम गरेको भए पनि उसलाई शान्ति मिल्दैन। अरूको लागि, आफ्नो लागि कमाएको काम गरेको भए पनि। यसकारण तीसर अग्नि भएको व्यक्तिको प्रकृति त्यति सन्तोषजनक मानिँदैन। मन्द अग्नि, तीसर अग्निको ठिक विपरीत जीवनमा असफल भएको र जीवनबाट हारेको व्यक्ति मन्द अग्नि हो। मन्द अग्नि भनेको जठराग्नि मन्द भएपछि मनुष्यको शरीर, मन, भावना, बुद्धि, चेतना सबै मन्द हुन्छ, किनकि पेट नै पहिलो प्राथमिक मानिन्छ शरीरमा। पेटमा हामी आहार ग्रहण गर्छौँ, आहारबाट पोषण लिन्छौँ। त्यही पोषणको आधारमा, पोषणको रस तथा पौष्टिक तत्त्वको आधारमा हाम्रो शरीरमा अष्टधातु प्रक्रिया तथा मेटाबोलिजमको सिस्टम चल्छ। अनि त्यही आधारमा हाम्रो जीवनको विकास हुन्छ, सांसारिक विकास, पारमार्थिक विकास। तर मन्द अग्नि छ भने एकदमै व्यक्ति सुस्त हुन्छ, खाएको नपच्ने। ठ्याक्कै तीसर अग्निको विपरीत हुन्छ। खाएको नपच्ने, जोस जाँगर नहुने, काम नगर्ने, आलस्य भइराख्ने, यस्तो किसिमको हुन्छ मन्द अग्नि। मन्द अग्नि भनेको हाम्रो अग्नि तत्त्व असन्तुलित हुनु, एकदम धेरै मात्रामा असन्तुलित हुनु भएको अवस्था हो। मन्द अग्निको अवस्था राम्रो होइन।
विषम अग्नि तत्त्व भएको मनुष्य मौसमी प्रकारको हुन्छ। केही दिन भिडेर धेरै काम गर्छ आफ्नो क्षमताभन्दा बढी, अनि केही दिन पूर्ण रूपमा सुस्त रहन्छ, आलस्य रहन्छ। केही नगरी यसै समय बिताउँछ, आलस्य भएर सुतेर समय बिताउँछ अथवा अनुत्पादक कामहरूमा समय बिताउँछ। एकपटक टन्न खानपिन गर्छ अनि लामो समयसम्म खाँदैन। कहिले अत्यन्तै उत्साहित र खुसी हुन्छ र कहिले अत्यन्तै निराश, उदास, दुखी हुन्छ। यस्तो हुनु अग्नि तत्त्वको असन्तुलित अवस्था हो। सहज, सरल र सफल जीवनका लागि अग्नि तत्त्व सन्तुलित गर्नु अत्यावश्यक हुन्छ। यसकारण हामीले जुन प्रकारका 4वटा अग्निका प्रकारहरू हेऱ्यौँ, सम अग्नि, तीसर अग्नि, मन्द अग्नि र विषम अग्नि, यी 4वटामा सम अग्निलाई सन्तुलित मानिन्छ। समको अर्थ पनि सन्तुलित नै हो। यसकारण हामीले सम अग्निमा आफ्नो शरीरलाई बानी पार्नुपर्छ। त्यो अवस्थामा पुर्याउनलाई मेहनत गर्नुपर्छ। यो भनेको अग्नि तत्त्वको सन्तुलित अवस्था बनाउनु तथा राख्नु हो। सन्तुलित अग्नि तत्त्व सन्तुलित हुँदा के कस्तो अवस्था हुन्छ हाम्रो शरीरमा, के कस्ता लक्षण परिणामहरू आउँछन् त? अग्नि देवतालाई ज्ञान, बुद्धि, विवेकको देवताको रूपमा मानिन्छ। यसकारण शरीरमा अग्नि तत्त्व सन्तुलित छ भने यस्तो मनुष्य ज्ञानी, बुद्धि, विवेकपूर्ण, विवेकशील हुन्छ। यस्तो व्यक्तिमा सबै प्रकारका विद्याहरू जान्न तथा ग्रहण गर्ने क्षमता र उत्सुकता दुवै हुन्छ। अग्नि तत्त्वको ऊर्जाले शरीर, मन, भावना, बुद्धि र चेतनाका पुराना तथा काम नलाग्ने नराम्रा विषयहरू जलाएर नष्ट गरिदिन्छ र नयाँ विषयहरू जागृत गरिदिन्छ। पञ्चतत्त्वहरूको प्रत्यक्ष सम्बन्ध मनुष्यको शरीरका त्रिदोष प्रकृति वात, कफ, पित्त र ज्ञान इन्द्रियहरूसँग रहेको हुन्छ। शरीरमा पञ्चतत्त्वहरू जति बढी सन्तुलित हुन्छन् त्यति नै त्रिदोष र ज्ञान इन्द्रियहरूको कार्यक्षमता राम्रो हुन्छ र मनुष्यको स्वास्थ्य, शरीर तथा जीवनका सबै आयामहरू व्यवस्थित र विकसित हुन्छन्। अग्नि तत्त्व खास गरी मनुष्यको स्थूल शरीरमा नाभि क्षेत्रका आन्तरिक अङ्गहरू, जठराग्नि, यसलाई ग्यास्ट्रिक ग्ल्यान्ड पनि भनिन्छ अङ्ग्रेजीमा, पेट, पाचन क्रिया तथा पाचन प्रणाली, कलेजो आदिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेकोले शरीरमा अग्नि तत्त्व सन्तुलित छ भने जठराग्नि, पाचन क्रिया तथा पाचन प्रणाली, कलेजोको स्वास्थ्य मजबुत र सक्रिय हुन्छ। भोक प्यास समयमा लाग्छ, खाना मिठो हुन्छ, खाना राम्ररी पच्छ, शरीर फुर्तिलो र स्वस्थ रहन्छ, शरीरमा रोग प्रतिरोधात्मक क्षमता राम्रो हुन्छ। यस्तो व्यक्ति हर प्रकारले सक्रिय हुन्छ, सफा तथा चम्किलो चेहरा भएको, सुगठित तथा आकर्षक हुन्छ। उसको मन, भाव, बुद्धि, चेतना प्रबुद्ध हुन्छ। जोश, जाँगर, उत्साह, साहस, प्रेरणा, आत्मबल, आत्मविश्वास, आत्मसम्मानले भरिएको हुन्छ। इन्द्रियहरूमाथि नियन्त्रण तथा प्रत्याहारको क्षमता अथवा हाम्रो ज्ञान इन्द्रियहरूलाई नियन्त्रण गर्ने क्षमता राम्रो हुन्छ। आलस्य, थकान, डर, कमजोरी सबै दूर हुन्छ। शरीर, मन, भाव, बुद्धि र चेतनामा सबै क्रियाहरू सन्तुलित र नियमित र समयअनुसार परिचालित भइरहन्छन्। शरीरमा अग्नि तत्त्व सन्तुलित भएको व्यक्ति जीवनका चुनौती तथा समस्याहरूसँग लड्न हिम्मत राख्छ। सुखमा मात्तिँदैन र दुःखमा आत्तिँदैन। आफू पनि आत्तिँदैन, अरूलाई पनि सहयोग गर्छ। आफ्नो लागि आवश्यक विषयहरूको खोज गर्छ। नयाँ नयाँ सिर्जना, रचना तथा आविष्कारहरू गर्छ। सबैलाई काम लाग्ने प्रकारका सर्वजन हिताय कामहरू गर्छ। सर्वजन सुखाय कामहरूमा आफ्नो समय, ऊर्जा खर्च गर्छ। आफूलाई सकारात्मक, मेहनती राख्छ। अरूलाई पनि यस्तै बन्ने प्रेरणा दिन्छ र यस्तै बनाइदिन्छ। आफू सही बाटोमा हिँड्छ र अरूलाई पनि सही बाटोमा हिँड्न प्रेरणा प्रदान गर्छ र आवश्यक मद्दत पनि गर्छ। आफू कहिल्यै निराश हुँदैन र अरूलाई पनि निराश हुन दिँदैन। अरूको सहजता तथा विकासको लागि सहयोग गर्न सदा तत्पर रहन्छ। काम गर्ने क्रममा केही गल्ती भयो तथा नोक्सान भयो भने सामान्य रूपमा लिन्छ, त्यसैमा अड्केर बस्दैन र गल्ती सुधारेर अगाडि बढ्छ। अरूलाई पनि यो सुविधा दिन्छ, मनुष्यबाट गल्ती हुन्छ, सुधार्नुपर्छ, गल्तीबाटै सिकिन्छ भन्ने, मनुष्यले गल्तीबाट नै सिक्ने हो भन्ने भाव राख्दछ र अरूलाई प्रेरणा प्रदान गरिरहन्छ।
गल्तीहरूलाई गुरु, पाठ तथा सिकाइ मानेर धन्यवाद दिँदै नयाँ अवसरहरूको सदुपयोग गर्छ, नयाँ अवसरहरूको खोजी गर्छ, नयाँ अवसरहरूमा आफूलाई सहभागी गराउँछ। उसका सबै सम्बन्धहरू सहज र सुमधुर हुन्छन्। घर परिवारमा धन सम्पत्ति, उत्साह, सुख, शान्ति, मधुरता, सद्भाव, सामञ्जस्यता बनिरहन्छ। सबैले उसको चाह गर्छन्, विश्वास गर्छन्, प्रेम गर्छन्। यस्तो व्यक्तिको आभामण्डल मजबुत हुन्छ। आभामण्डल नै अग्नि तत्त्व हो। अग्नि तत्त्व सन्तुलित भएको व्यक्तिप्रति सबैको आकर्षण हुन्छ। उसका कुरा, उसका योजना, उसका लक्ष्य तथा निर्णयहरू सबैद्वारा सुनिन्छन् र अनुसरण पनि गरिन्छन्। आफ्नो आत्मबल र अरूको चाहना अनुसार सर्वकल्याणको काममा नेतृत्व लिन्छ र सफलता हासिल गर्छ, सफल भएर देखाउँछ। आफ्नो साथसाथ अरूको पनि कल्याण हुने काम गर्छ। उसको जीवनमा कुनै प्रकारका कमी कमजोरीहरू रहँदैनन्। जीवन सहज, सरल र विकसित हुन्छ। मान, प्रतिष्ठा, सफलताको उचाइ चुमेको हुन्छ। उसको सांसारिक र पारमार्थिक जीवन दुवै सहज बन्छ। जीवनमा सफलताका साथसाथै उसको आत्मसन्तुष्टि पनि उच्च रहेको हुन्छ। आत्मसन्तुष्टि प्राप्त गरेको व्यक्तिको पारमार्थिक विकास तथा आध्यात्मिक विकास अत्यन्तै चाँडै हुन्छ, किनभने आध्यात्मिक विकासको मूल स्रोत नै व्यक्तिको आत्मसन्तुष्टि हो। जसको सांसारिक जीवन तथा जीवनशैली सन्तुलित छ, उसको सांसारिक जीवन सहज हुन्छ। सांसारिक जीवन सहज भएको व्यक्तिको नै पारमार्थिक जीवन तथा आध्यात्मिक जीवन सहज हुन्छ र छिट्टै विकास हुन्छ। असन्तुलित अग्नितत्त्व भएको अवस्थामा के कस्तो प्रभावहरू, लक्षणहरू, परिणामहरू देखिन्छ मनुष्यको शरीरमा तथा स्वभावमा। पञ्चतत्त्वमध्ये शरीरमा एउटा मात्र तत्त्व असन्तुलित भयो भने त्यसले बाँकी 4वटा तत्त्वहरू लगायत शरीरका अन्य क्रिया तथा प्रणालीहरूलाई पनि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा असन्तुलित गर्दछ तथा नकारात्मक प्रभाव पार्दछ। अग्नितत्त्वको असन्तुलनले जठराग्निमा प्रत्यक्ष प्रभाव पर्दछ। अग्नितत्त्वको उच्चता जठराग्निलाई बढी सक्रिय गराइदिन्छ तथा अग्नितत्त्वको कमीले जठराग्निलाई कम सक्रिय गराइदिन्छ। जठराग्निको कम सक्रिय अवस्था नै मन्द अग्नि हो। मन्द अग्नि नै मनुष्यको शरीरको सबैभन्दा नकारात्मक अथवा असहज अवस्था हो। यसैबाट सबै प्रकारका रोगहरू, अस्वस्थताहरू, असहजताहरू, कठिनाइहरू उत्पन्न हुन्छन्। शारीरिक रूपमा पनि र मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रूपमा पनि अग्नितत्त्वको असन्तुलनले व्यक्तिको, मनुष्यको पुरै जीवनलाई नै प्रत्यक्ष प्रभाव पार्दछ। यी दुवै अवस्थाले पाचन क्रिया र पाचन प्रणालीमा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पार्दछन्। जठराग्नि सक्रिय हुँदा पनि र अति सक्रिय हुँदा पनि र अति मन्द हुँदाखेरि पनि हाम्रो पाचन क्रिया तथा पाचन प्रणालीमा यसको प्रत्यक्ष नकारात्मक प्रभाव पर्दछ। यसकारण अग्नितत्त्व सन्तुलित हुनु अत्यावश्यक हुन्छ। अग्नितत्त्वले खास गरी मनुष्य शरीरको तापमान, पाचन क्रिया, पाचन प्रणाली, भोक, प्यास, निद्रालाई नियन्त्रण गर्दछ तथा सन्तुलनमा राख्दछ। अग्नितत्त्वले जठराग्नि अर्थात् जठराग्नि, ग्यास्ट्रिक ग्ल्यान्ड मार्फत शरीरमा सही ढङ्गले काम गर्दछ। जठराग्निको प्रत्यक्ष सम्बन्ध शरीरको पेट, पाचन क्रिया तथा पाचन प्रणाली, शरीरका आन्तरिक अङ्गहरूमा रहेका विषाक्तता तथा फोहोर मैलाहरू सफाइसँग रहेको हुन्छ। अग्नितत्त्व असन्तुलित भएको कारण जठराग्नि कम सक्रिय तथा मन्द अथवा अन्डर एक्टिभ भयो या बढी सक्रिय तथा ओभर एक्टिभ भयो भने मनुष्यको शारीरिक स्वास्थ्यमा समस्याहरू देखा पर्न थाल्छन् र यसको असहज तथा नकारात्मक प्रभाव प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा शरीरका अन्य आयामहरू, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक शरीर, स्वास्थ्य अथवा शरीरमा पर्दछ। जठराग्नि मन्द भयो भने पाचन क्रिया तथा पाचन प्रणालीमा गडबडी हुने, ग्यास्ट्रिक बढ्ने अथवा ग्यास बढ्ने, पेट डम्म भइराख्ने, समयमा भोक प्यास नलाग्ने, खाना मिठो नहुने, केही पनि खान मन नलाग्ने, जिब्रो बाक्लो भइराख्ने, अपच हुने अथवा खाएको कुरा जस्तो खायो त्यस्तै जाने, पातलो दिशा हुने, कब्जियत हुने, रक्तचाप न्यून हुने, शरीरमा रगतको कमी हुने, रगतका अनेकौँ इन्जाइम्सहरू, रगतका प्लेटलेटहरू, रगतका प्लाज्माहरू बिग्रिने, हेमोग्लोबिन बिग्रिने, पहेँलो रोग तथा जन्डिस
लाग्ने सम्भावना बढी हुने, ग्रन्थि रसमा तथा हर्मोनहरू गडबड हुने, भिटामिन डी को कमी हुने, मधुमेह रोग लाग्ने, हार्ट जोर्नीहरू कमजोर हुने, हृदयघात हुन सक्ने, प्यारालाइसिस हुन सक्ने, पक्षघात हुन सक्ने सम्भावना बढी हुन्छ। शरीर कमजोर तथा आलस्य हुने जस्ता शरीरको प्रतिरक्षा प्रणाली एकदमै कमजोर हुने र अस्वस्थता तथा रोगका समस्याहरू बढी देखिन थाल्छन्। अग्नितत्व रूप, दृश्य तथा आँखाको कारक भएकोले असन्तुलित भएको अवस्थामा नेत्र ज्योतिमा कमजोरी हुन्छ। शारीरिक अङ्ग आँखा हुनु एउटा कुरा हो, तर आँखामा तीक्ष्णता देख्ने क्षमता हुनु अर्को कुरा हो, जुन अग्नितत्वको सन्तुलनबाट प्राप्त हुन्छ। आँखाको तीक्ष्णता, आँखा भाषा पनि हो, आँखाले धेरै कुरा प्रदान पनि गर्छ, अरूलाई भाषा प्रदान गर्छ, हाउभाउ प्रदान गर्छ र आफूले पनि ग्रहण गर्छ। त्यसैले देख्नु मात्रै आँखाको क्षमता होइन, देख्न सक्नु, अन्तर्वस्तुहरूसम्म थाहा पाउन सक्नु आँखाको मूल क्षमता हो। अग्नितत्व सन्तुलित भएको व्यक्तिको आँखाको पूर्ण क्षमता आउँछ आँखामा, तर सन्तुलित छैन भने खालि देख्ने मात्रै, देखेर पनि भ्यू नपाउने, वास्ता नगर्ने, थाहा नपाउने, खालि देख्यो त्यस्तो मात्रै हुनसक्छ अग्नितत्व सन्तुलित छैन भने। अग्नितत्व असन्तुलित भएको अवस्थामा आँखाको देख्ने तथा ठम्म्याउने क्षमतामा कम हुनुको साथै आँखामा मोतीबिन्दु तथा अन्य प्रकारका अस्वस्थताहरू आउन सक्छ, जसले दृष्टि बिगार्न सक्छ। आँखामा जलन, पोलाइ, दुखाइहरू हुन सक्छ। खाना घन्टौँसम्म नपचेको कारण आवश्यक भोक प्यास लाग्दैन। यस्तो अवस्थामा बिना भोक बिना प्यास जबरजस्ती खाना तथा पानी ग्रहण गर्दा मन्द भएको जठराग्निमा झन मन्दी आउँछ र यससँग सम्बन्धित बिमारीहरू अझ बढेर जान्छन्। कब्जियतले पेटको स्वास्थ्यमा अत्यन्तै नकारात्मक प्रभाव पार्दछ। कब्जियत धेरै रोगहरूको कारण हो तथा जननी हो पनि भनिन्छ। कब्जियत केही हदसम्म कारण हो र परिणाम पनि हो। केही कारणले कब्जियत हुन्छ अनि कब्जियतको कारणले अनेकौँ रोगहरू निस्किन्छन्। रोगहरूको जननी यस मानेमा हो, जसरी एकजना स्त्रीले अथवा महिलाले 5-10 वटा बच्चा जन्माउँछिन्, त्यसै गरी कब्जियतले पनि 5, 10, 15, 20 वटा रोगहरू हाम्रो शरीरमा, मन, भावना, चेतना, बुद्धिमा जगाइदिन्छ। यसकारण कब्जियत समयमै हामीले सन्तुलनमा राख्नुपर्छ, कब्जियतलाई ठिक गर्नुपर्छ। कब्जियतको मूल कारण पनि हाम्रो प्राण ऊर्जा तथा अग्नितत्वलाई सन्तुलनमा नराखेको कारणले हुने गर्छ। पेटसँग सम्बन्धित सबै कुराहरू अग्नितत्वसँगै प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्, साथसाथै अरू तत्त्वहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। खाएको खाना पचेर समयमै तथा नियमित रूपमा बाहिर जानुपर्ने फोहोरहरू अथवा दिशा समयमै लाग्नुपर्ने अवस्थाहरू, शरीरबाट बाहिर फोहोर निस्कन नसकेको कारण पेटबाट उत्सर्जन हुने बिमारीहरू कब्जियतले अझ बढी बढावा दिन्छ। पेटबाट उत्सर्जन हुने बिमारीहरूले शरीरमा असहजता, बेचैनी, कमजोरी, आलस्यता बढाउने हुनाले यसको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव मन, मस्तिष्क, भावना, बुद्धि, चेतनामा पनि पर्छ, जसले मनुष्यका दैनिक जीवनयापनका गतिविधिहरूलाई असन्तुलित गरिदिन्छ र जीवन असहज, अव्यवस्थित र अविकसित हुन्छ। हाम्रो मेडिकल साइन्स, मोडर्न मेडिकल साइन्सले पनि र आयुर्वेद विज्ञानले पनि अथवा आयुर्वेद चिकित्साले पनि, योग चिकित्साले पनि भन्छ, मनुष्यको शरीरमा 80% भन्दा बढी रोगका कारणहरू, असहजताका कारणहरू पेटबाट आउने गर्छ र पेट नै हाम्रो रोगको मूल कारक हो। पेटमा आहारको प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। आहार पचाउने, कस्तो आहार खाने नखाने सबै अग्नितत्वसँग एकदम प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। त्यसकारण हामीले अग्नितत्वलाई अत्यन्तै बढी ध्यान दिनुपर्छ, अग्नितत्व सन्तुलित बनाउनका लागि शरीरमा। अग्नितत्व असन्तुलनले जीवन असहज, अव्यवस्थित तथा अविकसित भएको कारण आर्थिक अवस्था पनि कमजोर हुने हुन्छ यस्तो मनुष्यको, र यसको प्रत्यक्ष प्रभाव मनुष्यको शारीरिक साथै मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक आयामहरूमा पनि सजिलै पर्ने हुनाले यस्तो मनुष्यमा आँट, हिम्मत, जोश, जाँगर, प्रेरणा, रचनात्मकता, सृजनशीलता, आत्मबल, आत्मविश्वास, आत्मसम्मानमा कमी आउन थाल्छ र व्यक्तिमा निष्क्रियता तथा आलस्यता बढ्दै जान थाल्छ। हिम्मत हार्दै जान थाल्छ उसले जीवनबाट, सम्बन्धहरूबाट, आफूबाट, संसारबाट, समाजबाट।
यस्तो अवस्थाको नकारात्मक प्रभावका कारण जीवनमा धेरै प्रकारका डरहरू लागिरहन्छन्। केही नयाँ काम आँट्न नसक्ने, केही गर्न अगाडि नै नसर्ने, बोली लरबराउने, शरीर काम्ने आदि समस्याहरू देखिन्छन्। एकदम नर्भस भएको अवस्था हुन्छ उसको जति बेला पनि, सबै परिस्थितिहरूसँग, सबै मनुष्यहरूसँग, सबै सम्बन्धहरूसँग, सबै चुनौती अथवा अवसरहरू सबै चिजसँग डराउँछ। यो भयो भने, त्यसो भयो भने भन्ने खालको उसको शङ्काको घेराले उसलाई छोड्दैन। अरू समक्ष आफ्नो कुरा स्पष्ट रूपमा राख्न, निर्धक्क भएर बोल्न, सामूहिक काम गर्न, नयाँ सम्बन्धहरू बनाउन, सम्बन्धहरू टिकाउन तथा अरूसँग मिलेर काम गर्न हिम्मत तथा उत्साह हुँदैन। डर तथा धकका कारण थाके जस्तो भइरहन्छ, केही काम गर्न मन लाग्दैन, शरीर, मन, भाव, बुद्धि, चेतना सबैतिर आलस्यता छाउँछ, नैराश्यता छाउँछ, कुनै काम थाल्नै सक्दैन र थालिहाल्यो भने पनि थालेको काम पुरा गर्न नसकेर अधुरै छाडिदिन्छ। अग्नितत्व अति असन्तुलित तथा अति निष्क्रिय भयो भने निराश भएर जीवनबाट नै हार्ने, एक्लै बस्न रुचाउने, अन्याय सहेर बस्ने, निराश भइरहने, रोइरहने, हाँस्न तथा खुसी हुन नसक्ने जस्तो सुकै अवस्थामा पनि आफैमाथि विश्वास हराउने, आफैले आफैलाई गाली गर्ने, आफैलाई असफल तथा निकम्मा ठान्ने, म किन बाँचिरहेको छु, म बाँचेर केही अर्थ छैन, म अरूको लागि बोझ भएँ, आफ्नै लागि पनि बोझ भएँ भन्ने खालको नकारात्मक भावहरू मनमा आउँछ र आफ्नो जीवनलाई नै अन्त्य गरिदिने सोच समेत आउने हुन्छ र आत्महत्याको प्रयास गर्छ तथा आत्महत्या नै पनि गरेका धेरै उदाहरणहरू हाम्रो वरिपरि छन्। जसको अग्नितत्व असन्तुलित भएको हुन्छ, ऊ आत्महत्याको मार्गसम्म पुग्छ अन्तिम अवस्थामा। त्यसैले अग्नितत्व सन्तुलित गर्नु अति आवश्यक हुन्छ। अग्नितत्व धेरै बढ्यो तथा अति सक्रिय भयो भने जठराग्नि बढी सक्रिय हुन्छ र अमलपित्त अर्थात् एसिडिटी तथा अमिलो पानी मुखमा आउने, पेट र छाती पोल्ने तथा असहज हुने, रक्तचाप उच्च हुने, बार बार ज्वरो आइरहने, गिजाबाट रगत आउने, श्वास नहुने, श्वास प्रश्वासमा समस्या आउने, गलामा समस्या आउने, क्रोधी हुने जस्ता शारीरिक अस्वस्थताहरू देखिन्छन्। अग्नितत्व तथा जठराग्निको असन्तुलनका कारण पेटको स्वास्थ्यमा गडबडी आउँदा शरीरमा खास गरी त्वचा अर्थात् छालासँग सम्बन्धित समस्याहरू देखिन्छन्। डन्डीफोर, घाउ, खटिरा, फोका, डाबरहरू आउने, रातो हुने, दाग तथा पोतो देखिने, छाला चिलाउने, एलर्जी हुने, छालामा तेल आइरहने, चिल्लो हुने, चिपचिप हुने आदि अस्वस्थता तथा समस्याहरू देखिन्छन्। यस्ता प्रकारका समस्याहरू सबै अपच भएका खानाका फोहोर मैलाहरूको शरीरमा जमेको अवस्था तथा परिणाम हो। खाएको खाना पचेर सही मार्ग अर्थात् दिशाबाट, पिसाबबाट, पसिनाबाट, कानेगुजीबाट, सिँगानबाट अथवा शरीरका अन्य फोहोरहरूबाट निस्कन नसकेका कारण शरीरका अन्य अङ्गहरूमा निस्किएका हुन्। घाउ खटिराका रूपमा, दुखाइ पोलाइका रूपमा यिनै फोहोरहरूको परिणाम देखिएको हो। अर्थात् प्रत्यक्ष रूपमा अपचको नकारात्मक प्रभाव त्वचामा देखिएको हो अथवा अरू अङ्गहरूमा देखिएको हो। आयुर्वेद शास्त्रले के भन्छ, हाम्रो बिमारीका सबै कारणहरू, सबै बिमारी शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक सबैमा देखिने समस्या तथा अस्वस्थता बिमारीहरू हाम्रो मन्द अग्निको कारणले हुन्छ अर्थात् जठराग्निको असन्तुलनको कारणले हुन्छ। जठराग्नि उच्च सक्रिय हुँदा पनि, निच्च सक्रिय हुँदा पनि अथवा बढी सक्रिय तथा कम सक्रिय हुँदा दुवै अवस्थामा यी कुराहरू आउँछन्। जठराग्नि अनियमित भयो तथा असन्तुलित भयो भने हामीले खाएको खाना शरीरमा पचेर हाम्रो अष्टधातु प्रक्रिया तथा मेटाबोलिजमको सिस्टममा आउँदैन, ठाउँ ठाउँमा फोहोर जम्ने, आम बन्ने अथवा रगत बिग्रिने, त्यसको कारणले र अनेक खालका त्वचाका रोगहरू, आँखाका रोगहरू, मधुमेहका रोगहरू सबै हाम्रो यो पाचन क्रिया तथा पाचन प्रणालीसँग प्रत्यक्ष सम्बन्ध राख्दछन्। कस्तो खाएको छ, कस्तो अवस्था छ, खाएको कुरा पच्यो कि पचेन कि, रस बन्यो कि बनेन कि, रस बनेपछि अष्टधातुको प्रक्रियामा गयो कि गएन कि भन्ने कुराहरूले हाम्रो शरीरको स्वास्थ्यलाई प्रत्यक्ष असर पारेको हुन्छ। यसकारण अग्नितत्त्वलाई अत्यन्तै धेरै महत्त्व दिएको छ आयुर्वेद चिकित्साले।
अग्नितत्व धेरै बढ्यो तथा अति सक्रिय भयो भने व्यक्ति सानो तथा ठुलो आतङ्ककारी, हत्यारा, बलात्कारी जस्तै बन्छ। यस्तो व्यक्तिमा लडाईँ झगडा, मारपिट, हिंसा, षड्यन्त्र, जालसाजी तथा अरूलाई सताउने, दुःख दिने प्रवृत्ति अधिक हुन्छ, किनकि उसको शरीरका सबै आयामहरूमा प्राण ऊर्जाको प्रवाह अधिक हुन्छ। तर समयमै यो ऊर्जाको सदुपयोग गर्न मद्दत मिल्ने सही दिशानिर्देश तथा सही अभिभावक, गुरु तथा सही अवसरहरू मिलेन र यो ऊर्जाले खराब दिशा पक्रियो, यो ऊर्जा मतलब हाम्रो प्राण ऊर्जा खराब दिशा पक्रियो भनेदेखि यस्तो नराम्रो बानी व्यवहार देखिने प्रकारको हुनसक्छ। यस्तो अधिक सम्भावना रहन्छ व्यक्तिमा। प्राण ऊर्जाले अथवा हाम्रो शरीरको ऊर्जा, भाइटल फोर्सले सही दिशा पक्रिएन भने, अग्नि तत्त्व गडबड भयो भने उसको चाहिने जीवन नै एक झट्कामा बर्बाद हुन पनि सक्छ। यसकारण अत्यधिक प्राण ऊर्जा हुने उमेर, बाल, किशोर र युवा अवस्थाका मनुष्यहरूको जीवन ऊर्जालाई अथवा प्राण ऊर्जालाई उचित दिशा निर्देश गर्न तथा सही बाटो दिन सही शिक्षा, सही गुरु, सही शैक्षिक प्रणाली, सही शैक्षिक संस्था तथा सही गुरुकुलको आवश्यकता पर्दछ। अग्नि तत्त्व कमजोर तथा निष्क्रिय भएको अवस्थामा आलस्यपन तथा निष्क्रियता बढी हुन्छ, तर यसको ठिक विपरीत अग्नि तत्त्व बढी सक्रिय भएको अवस्थामा मनुष्यमा अत्यन्तै एकहोरोपन, अत्यन्तै धेरै चञ्चलता, काम टार्ने तथा पन्सिने बहाना, जिद्दीपन, घमण्डीपन, अहङ्कारीपन, अहम तथा मलाई नै चाहिन्छ, मैले नै गर्दा हो, मै गर्छु, मैले मेरो मलाई, मैले मेरो मलाई भन्ने भाव अत्यन्तै ज्यादा हुन्छ, जसको अग्नि तत्त्व अति सक्रिय हुन्छ। आफ्नै कुरा र आफूले जानेकै मात्र सही हो भन्ठान्छ, आफूलाई अरूभन्दा अत्यन्तै जान्ने भन्ठान्छ, अरूभन्दा बढी काम गर्ने, अरूभन्दा माथि रहेको, अरूभन्दा अब्बल रहेको, जाँगरिलो रहेको, अरूले भन्दा आफूले अब्बल किसिमले अलग ढङ्गले काम गरेको भन्ठान्छ र अरूभन्दा आफूलाई अलग प्रकारको मान सम्मान तथा उपाधि चाहिन्छ भन्ने खालको भाव रहन्छ उसँग र यस्ता कुरा मिलेन भने अनि हरेस खाने, ठक्कर खाने, हिंसा मचाउने, वितण्डा मचाउने, नराम्रा विचारहरू सम्प्रेषण गर्ने, अरूलाई जे पनि बोल्ने, जस्तो पनि व्यवहार गर्ने प्रकारको व्यक्ति हुन्छ। यदि उसको अग्नि तत्त्व असन्तुलित छ, असन्तुलित अवस्था यस्तो कि बढी सक्रिय भएको असन्तुलित अवस्था भयो भने उसले आफूलाई सबैभन्दा उच्च स्तरको देखाउने प्रयास गर्छ, लोभ मोहले अत्यन्तै ग्रसित हुन्छ, अरूको अत्यन्तै ईर्ष्या गर्छ, देखासेखी राख्छ, तुलना गर्छ, प्रतिस्पर्धा गर्छ, आफ्नो आलोचना पटक्कै सुन्न सक्दैन, आफ्नो कमजोरी देखाइदिनेसँग लडाई झगडा हिंसा गर्छ, रिसाउँछ, मलाई त्यस्तो भन्ने भनेर बदलाको भाव राख्छ, घृणाको भाव राख्छ, ऊ विरुद्ध षड्यन्त्र गर्छ, अरूको भावना पटक्कै बुझ्दैन, मुखमा जे आयो त्यही गर्छ, शरीरले जे मन लाग्यो त्यही गर्छ। यो आतङ्ककारीहरूको यो गुण हो भन्दाखेरि फरक पर्दैन, जसको प्राण ऊर्जाले सही दिशा पाउँदैन, अति सक्रिय छ नकारात्मक किसिमले, ऊ एक प्रकारको सानोदेखि ठुलो आतङ्ककारी नै हुन्छ। हामीले समाजमा देखिरहेको आतङ्कित गर्ने व्यक्तिको अग्नि तत्त्व अति सक्रिय छ, असन्तुलित छ, यसकारण यस्तो हुन्छ। र यसको विपरीत चाहिँ जसको अग्नि तत्त्व असन्तुलित मन्द किसिमको छ, कम सक्रिय छ, ठ्याक्कै यसको विपरीत हुन्छ। अग्नि तत्त्व असन्तुलन हुनुका कारणहरू के हुन सक्छन्? अग्नि तत्त्वको मूल स्रोत सूर्यको ताप, प्रकाश तथा किरण हो, तर हिजो आज अति व्यस्तता र कृत्रिम सौन्दर्य साधनका कारण प्रत्यक्ष सूर्यको प्रकाश तथा तापमा बस्ने तथा सूर्य स्नान गर्ने गतिविधिहरू कम हुँदै गएका छन् तथा हराउँदै गएका छन्। सूर्यलाई जल चढाउने, सूर्यको पूजा गर्ने, व्रत गर्ने, सूर्यको प्रकाशसँग तापसँग प्रत्यक्ष समय बिताउने, यस्ता कुराहरू रूढिवादीमा अड्किएका छन्। सबैले यसलाई अनुसरण गर्न छोडेका छन्। सूर्यको प्रकाश तथा तापसँगको निकटता हराउँदै गएको अवस्थाले शरीरका अङ्गहरूले नियमित काम गर्न तथा सक्रिय रहनका लागि अत्यावश्यक पर्ने विभिन्न पोषक तत्त्व तथा भिटामिनहरूको कमी आएका कारण त्यसै अनुसारका अस्वस्थता तथा रोगका लक्षणहरू देखिँदै आएका छन्। हिजो आज केही बिमारी तथा समस्याहरू त महामारीकै रूपमा देखिन थालेका छन्, जस्तो भिटामिन डी को कमी, विकृत चेहरा,
त्वचाको असन्तुलन, त्वचाका रोगहरू, क्यान्सर आदि सूर्यको तापको कमीका कारण हुने गर्दछ र यसले सूर्यको ताप कमी भयो, प्रकाश कमी भयो भने हाम्रो अग्नितत्व प्रत्यक्ष रूपमा सन्तुलित हुन्छ, प्रभावित हुन्छ। शारीरिक रूपमा सूर्यको सामिप्यताको कमी तथा आहारमा असन्तुलन तथा अति प्रशोधित विषाक्त र अखाद्य आहारहरूको अत्यधिक सेवनको र अपर्याप्त व्यायामको कारण अग्नितत्व असन्तुलित हुने गरेको देखिएको छ। धेरै मनुष्यहरूमा मानसिक तथा भावनात्मक रूपमा असत्य बोल्दा, गलत कार्यहरू गर्दा, आफ्नो कर्तव्य तथा जिम्मेदारीहरूबाट पन्सिँदा अग्नितत्व असन्तुलित भइरहेको छ। किनकि अग्नितत्व पनि जलतत्व जस्तै भावना, ग्रहणशीलता र स्मृति क्षमता भएको साक्षी तथा सजीव तत्व हो। यसले पनि आफूभित्र मनुष्यका भावनाका तरङ्गहरू बुझेर, थाहा पाएर, सङ्ग्रहित गरेर राख्छ र मनुष्यलाई त्यही तरङ्ग नै, त्यही अवस्था नै, त्यही भाव नै फर्काइदिन्छ। मनुष्यको जीवनमा अग्नि ज्ञान, बुद्धि, विवेक, सत्यताको कारक तत्त्व र साक्षी भएकोले यसले गलत सोच, अनुचित कार्य तथा अन्याय सहँदैन र त्यसको नकारात्मक प्रभाव व्यक्ति स्वयंले नै बेहोर्नु पर्दछ। अग्नितत्वको असन्तुलित भयो भने असन्तुलनका रूपमा जन्मकुण्डलीमा अग्नितत्वका कारक ग्रहहरू सूर्य र मङ्गलको स्थिति कमजोर छ भने पनि मनुष्यको शरीरका आयामहरूमा अग्नितत्व तथा प्राण ऊर्जाको अवस्था कमजोर तथा असन्तुलित हुन्छ। अग्नितत्व सन्तुलित गर्ने उपायहरू के हुन सक्छन्? असन्तुलित अग्नितत्वलाई कसरी सन्तुलित बनाउने तथा सन्तुलित भइरहेको अग्नितत्वलाई कसरी निरन्तरता दिइराख्ने भन्ने कुरा हामी यसमा थोरै जानकारी लिउँ। मनुष्यको शरीरका सबै आयामहरू, शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, चेतनात्मक शरीर, बौद्धिक शरीर, आध्यात्मिक शरीरले गर्ने सबै कामहरू मनुष्यको शरीरको ऊर्जाको मद्दतले गर्ने हो र ऊर्जाको प्राप्ति पृथ्वी ऊर्जा, जल ऊर्जा, अग्नि ऊर्जा, वायु ऊर्जा र आकाश ऊर्जाको रूपमा पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र आकाश तत्त्वबाट प्राप्त हुन्छ। स्वस्थ, सरल, सहज, सफल, सुखी, खुसी, शान्त जीवन निर्माण गर्नका लागि तथा हर प्रकारले आफ्नो स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरू व्यवस्थित तथा विकसित राख्नका लागि शरीरमा पञ्चतत्व तथा जीवन ऊर्जा सन्तुलित गर्नु अत्यावश्यक हुन्छ। योग साधना, चक्र साधना, तत्त्व साधना, बहुमूल्य पत्थरहरूको ग्रहण, चक्र चिकित्साको माध्यमबाट, रङ चिकित्साको माध्यमबाट, तत्त्व चिकित्साको माध्यमबाट पञ्चतत्व सन्तुलनमा राखेर अथवा अग्नितत्व सन्तुलनमा राखेर शरीरका विविध आयामहरूका जीवन ऊर्जाको प्रवाह शरीरका विविध आयामहरूमा जीवन ऊर्जाको प्रवाह बढाउन र सन्तुलित राख्न सकिन्छ। शरीरमा अग्नितत्व सन्तुलित राख्न सबैभन्दा भरपर्दो र प्रभावकारी, परिणाममुखी र उपलब्धिमूलक उपाय सूर्य स्नान र योग विज्ञानको यौगिक साधना, खास गरिकन योग साधना, प्राणायाम र ध्यान हो। प्रमुख विषय श्वास प्रश्वासको लय मिलाउने क्रिया तथा प्राणको आयाम अर्थात् प्राणायामको निष्ठापूर्वक प्रयोगात्मक अभ्यास गर्नुपर्दछ। यसले अग्नितत्वलाई सन्तुलित रहन अत्यन्तै ठुलो मद्दत गर्दछ। प्राणायामबाट मनुष्यको शरीरमा प्राणवायु मार्फत अक्सिजन र प्राण ऊर्जाभित्र जान्छ शरीरमा र अक्सिजनले हाम्रो स्थूल शरीरका सबै कमी कमजोरीहरूलाई रिपेयर गर्छ अथवा उपचार गर्छ र प्राण ऊर्जाले हाम्रो स्थूल शरीर लगायत सूक्ष्म शरीर, मन, भाव, बुद्धि, चेतनाका विकारहरूलाई उपचार गर्छ तथा रिपेयर गर्छ र हाम्रो सूक्ष्म शरीर र स्थूल शरीर एकसाथ सन्तुलित हुन्छ। प्राणायाम, योगासन र ध्यानको माध्यमबाट र हाम्रो अग्नितत्व लगायत सबै तत्त्वहरू शरीरमा सन्तुलित हुन मद्दत मिल्दछ। यसकारण योग साधनालाई अत्यन्तै ठुलो महत्त्व दिइएको छ सनातन संस्कृति तथा सनातन अध्यात्ममा।
अग्नि तत्त्वको असन्तुलन तथा उच्चता र न्यूनताले जठराग्निमा प्रत्यक्ष प्रभाव पार्ने हुनाले यी दुवै अवस्थाले पाचन क्रिया र पाचन प्रणालीमा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पार्दछन्। जठराग्नि बढी सक्रिय छ भने शरीरलाई शीतलता मिल्ने प्रकारका रसयुक्त खानेकुरा, चिसो पानी सेवन गर्नुपर्दछ। चिसो भन्नाले फ्रिजको चिसो होइन, सामान्य चिसो। नियमित स्नान गर्नुपर्दछ। सकेसम्म प्राकृतिक वातावरणमा प्रातः भ्रमण गर्नुपर्दछ। नाभि क्षेत्र केन्द्रित व्यायामहरू तथा यौगिक साधनामा सौम्य गतिका इडा नाडी प्रदान अथवा चन्द्र नाडी प्रदान प्राणायामका विधिहरूको प्रयोगात्मक अभ्यास गर्नुपर्दछ। अग्नि तत्त्व कम सक्रिय छ भने शरीरलाई तापक्रम प्रदान गर्ने खानेकुरा, तातो पानीको सेवन तथा शरीरलाई तापक्रम प्रदान गर्ने प्रकारका व्यायाम, योगासन तथा पिङ्गला नाडी अथवा सूर्य नाडी प्रधान प्राणायामका विधिहरूको प्रयोगात्मक अभ्यास गर्नुपर्दछ। यौगिक साधना प्राणायामका प्रयोगात्मक अभ्यासहरूले पेटसँग सम्बन्धित अस्वस्थताहरू र शरीरमा सबै प्रकारका अस्वस्थताहरू भित्र्याउने मूल जननी, मधुमेह लगायत शरीरका अन्य ज्ञात अज्ञात धेरै अस्वस्थताहरूको प्रकोप कम गर्न अत्यन्तै ठुलो सहयोग गर्दछ। शरीरमा अग्नितत्त्व सन्तुलित राखिराख्नका लागि आफ्नो शरीरको अवस्था तथा सामर्थ्य अनुसार 10 घण्टा, 16, 24, 36, 48, 60, 72 घण्टाका व्रत, उपवास तथा आहार ग्रहणमा अन्तराल अर्थात् इन्टरमिटेन्ट फास्टिङ अत्यन्तै लाभदायक हुन्छ, जसलाई आत्मचिकित्सा, अटोफेजी तथा शरीर आफैले गर्ने प्राकृतिक चिकित्सा पद्धतिको रूपमा पनि लिने गरिन्छ। यो हाम्रो आयुर्वेदिक शास्त्रमा, आयुर्वेदिक चिकित्सामा, हाम्रो योग शास्त्रमा पनि अत्यन्तै धेरै पटक दोहोरिएका कुराहरू हुन्, विषयहरू हुन्। यीहरू आत्मचिकित्सा, शरीर आफैले आफैलाई निको गर्ने प्रक्रिया हो। व्रत तथा उपवासको वास्तविक अर्थ र मान्यता खास गरी पेट, पाचन क्रिया तथा पाचन प्रणाली र पुरै शरीरलाई आराम प्रदान गर्नु हो। जब पेट, पाचन क्रिया तथा पाचन प्रणालीले आराम पाउँछ तब यी गतिविधिहरूमा खर्च भइरहेको ऊर्जालाई शरीरले आफैले शरीरमा रहेका अन्य विकार, विषाक्तता, रसायन तथा फोहोर मैलाहरू सफा गर्न उपयोग गर्दछ र शरीर सफा हुन प्रारम्भ गर्दछ। शरीरले आफैले आफैलाई सफा गर्न प्रारम्भ गर्दछ। व्रतको समयमा जति हामीले आफ्नो शरीरलाई अथवा पेटलाई खाली राख्छौँ त्यति नै शरीरले आफैले आफैलाई चिकित्सा दिन्छ, जसलाई प्राकृतिक चिकित्सा तथा आत्मचिकित्सा भनिन्छ। अहिले अङ्ग्रेजीमा यसैलाई अटोफेजी भनिएको छ, इन्टरमिटेन्ट फास्टिङ भनिएको छ। यो पूर्वीय सनातन दर्शनकै अंश हो, त्यसैको ज्ञान प्रसारित भएर आएको हो। शरीरका मांसपेशी तथा कोशिकाहरूले जति बढी भोक लागेको महसुस गर्छन् उति नै तीव्र गतिमा ती कोशिकाहरूले शरीरमा रहेका विकार, विषाक्तता, रसायन तथा फोहोर मैलाहरूलाई खान थाल्छन् तथा नष्ट गर्न थाल्छन् र शरीर अझ छिटो र प्रभावकारी ढङ्गले सफा, शुद्ध, स्वस्थ, ऊर्जावान, सक्रिय र रोग प्रतिरोधी बन्छ। इम्युन पावर अथवा इम्युन सिस्टम बढ्छ। अर्थात् यहाँनिर भन्न खोजेको कुरा के भने हामीले खानालाई, एक खाना र अर्को खानाको बिचमा अन्तराल गर्दाखेरि जुन भोक लागेको, क्याउ क्याउ भएको, एकदम रिङ्गटा जस्तो भएको, पेट असहज भएको जस्तो महसुस गर्छौँ, त्यो नै आत्मचिकित्साको प्रक्रिया हो। अटोफेजी अथवा इन्टरमिटेन्टको प्रक्रिया हो। प्राकृतिक चिकित्सा, शरीरले शरीरलाई नै दिने प्राकृतिक चिकित्साको अवस्था हो। त्यसैले हामीले भोक लाग्यो भनेर हतार हतार खाना खाइहाल्नलाई तयार हुनु हुँदैन। जति हामीलाई पेटमा त्यो अवस्था बन्न दिन्छौँ, केही समय हतार छैन, आफूलाई अर्को काममा जानु छैन भनेदेखि आफूलाई भोक लाग्न दिउँ, पेटमा क्याउ क्याउ हुन दिउँ, त्यो मेरो शरीरले आफूले आफूलाई उपचार गरिरहेको हो। त्यो उपचार भनेको शरीरमा रहेका विकारहरू, फोहोरहरू, रसायनहरू, विजातीय तत्त्वहरूलाई नष्ट गरिरहेको अवस्था हो। भोक लागेको, क्याउ क्याउ भएको अवस्था भनेको त्यो नराम्रो अवस्था होइन। तर अब कोही ग्यास्ट्रिक भएका छन् अथवा पेटका रोगीहरूलाई त्यो नराम्रो अवस्था बन्न पनि सक्छ। तर सामान्य व्यक्तिहरूका लागि भोक लागेको अवस्था महसुस हुनु भनेको शरीरले प्राकृतिक चिकित्सा गरिरहेको छ अथवा आत्मचिकित्सा गरिरहेको छ। शरीरका भित्रका फोहोरहरू सबै सफा गरिरहेको छ, शरीरलाई नै स्वस्थ बनाइरहेको छ। यही नै मूल उद्देश्य तथा लक्ष्य, सिद्धान्त जे भनौँ हो हाम्रो व्रत
उपवास लिने परम्पराको। त्यसैले हामीले हप्तामा 1 दिन नसके 15 दिनमा 1 दिन उपवास गरौँ। हाम्रो संस्कारमा के छ, 15 दिनमा 1 दिन एकादशी आउँछ। एकादशीमा अन्न खानु हुँदैन भनिन्छ। यो हामी संस्कारभित्र छिर्यौँ भने यसका विज्ञानहरू कति धेरै छन्, जसको मूल उद्देश्य हाम्रो शरीरको पञ्चतत्त्वलाई सन्तुलित गर्नु रहेको हुन्छ। हाम्रा सबै कर्मकाण्ड, सबै संस्कार, सबै संस्कृतिहरू, सबै परम्परा, खानपान, रहनसहन, पहिरनदेखि लिएर हरेक कुरा जुन हाम्रो प्राचीन वैज्ञानिक होनहार पुर्खा ऋषिमुनिहरूले बसाइदिनु भएको नियमहरू छ, त्यो सबै मनुष्यको शरीरमा यो सबै तत्त्व, 5वटा तत्त्व तथा पञ्चमहाभूतलाई सन्तुलित राख्नका लागि हो। साथसाथै आफ्नो शरीरको साथसाथै पर्यावरणको पञ्चतत्त्वलाई पनि, आफू वरिपरिको प्रकृतिको पञ्चतत्त्वलाई पनि सन्तुलन गर्नका लागि, जस्ता यज्ञ आदि होम आदिहरू गरिएका छन्। यसको एकदमै ठुलो विज्ञान छ। यो रूढिवादी होइन, विज्ञानमा आधारित छ। हाम्रो आयुर्वेद चिकित्सा, हाम्रो योग चिकित्सा, वेदका कुराहरू, कर्मकाण्डहरू, यज्ञहरू, व्रतहरू, पूजा, तीर्थ, व्रत, मन्त्र, जप, नुहाउने, पूजापाठ गर्ने सबै वैज्ञानिक छन्। यसको बारेमा हामी छुट्टै कक्षा पनि गर्न सक्छौँ। उपवासमै फर्क्यौँ। उपवासले जठराग्नि स्वस्थ, सक्रिय र मजबुत राख्न मद्दत गर्दछ। जति जठराग्नि स्वस्थ र सक्रिय हुन्छ उति नै अग्नि तत्त्व सन्तुलित हुन्छ र नाभि क्षेत्र, पेट तथा पेटसँग सम्बन्धित सबै अस्वस्थता तथा बिमारीहरू निको हुन्छन्। फेरि दोहोरिएर नआउने गरी स्थायी रूपमा समाधान हुन्छन्। व्रत, उपवास, आत्मचिकित्सा तथा प्राकृतिक चिकित्सा शरीरको तथा शारीरिक प्राकृतिक चिकित्साले शरीरमा अग्नि तत्त्वको साथै सबै तत्त्वहरू सन्तुलन गर्न अत्यन्तै प्रभावकारी भूमिका निर्वाह गर्दछ। यसकारण कम्तीमा हप्तामा 1 दिन पेटलाई आराम पुग्ने गरी व्रत तथा उपवास गर्नु अत्यावश्यक हुन्छ। व्रत तथा उपवास गर्दिनँ भन्यो भने इन्टरमिडिएट फास्टिङ अथवा एक खानादेखि अर्को खानाको अन्तराल कम्तीमा 10 घन्टा रहोस्। खास गरी साँझको खानापछि बिहानको खाना 10 घन्टा कम्तीमा रहोस्, 12 घन्टा रहोस्, 14 घन्टा रहोस्, 16 घन्टा रहोस्, 24 घन्टा रहोस्। जति बढी ग्याप हुन्छ त्यति नै बढी हामी स्वस्थ हुन्छौँ। अग्नि तत्त्व सक्रिय हुन्छ, सन्तुलित हुन्छ। साथै अग्नि तत्त्व सँगसँगै अरू सबै 4वटा तत्त्वहरू पनि सन्तुलित हुन्छन्। शरीरमा क्याल्सियम पचाउन तथा घोल्न अथवा डाइल्युट हुन भिटामिन डी को पर्याप्त मात्रा आवश्यक हुन्छ र यो अग्नि तत्त्वको मूल स्रोत सूर्यको ताप तथा प्रकाशबाट प्रचुर मात्रामा प्राप्त हुन्छ। सूर्यको ताप, प्रकाश र किरणले मात्र पनि मनुष्यको शरीरका धेरै विकारहरू, विषाक्तताहरू, फोहोर मैलाहरू र यसका कारणबाट उत्पन्न भएका छालाका अस्वस्थता, पेटका अस्वस्थता, मनका अस्वस्थता, विचार, भाव, बुद्धिका अस्वस्थता तथा बिमारीहरू सफा र निको हुन्छन्। प्राय हिउँदको मौसममा अति ठन्डा हुने भौगोलिक क्षेत्रहरूमा शरीरमा अग्नि तत्त्व असन्तुलित तथा कम सक्रिय हुन्छ। तापको अभावका कारण, प्रकाशको अभावका कारण, पर्याप्त अभावका कारण। यस्तो अवस्थामा सन्तुलित गर्न हाम्रा भान्साका औषधिहरू, आयुर्वेद अथवा जडीबुटीहरू, सुठो, गुड, मरिच, ल्वाङ, दालचिनी तथा सबै प्रकारका गरम मसलाहरू सेवन गर्नुपर्दछ। आफ्नो प्रकारले महमा अथवा उमालेर अथवा खानेकुरामा हालेर कसरी हुन्छ आफ्नो संस्कार अनुसार। यसले शरीरमा गर्मी तथा तापक्रम बढाउँछ र अग्नि तत्त्व सन्तुलनमा ल्याउँछ। खाना खानुअघि, खाना खाँदा र खाना खाइसकेपछि अपनाउनै पर्ने सावधानीहरू पालन गर्नुपर्दछ, जुन आयुर्वेद चिकित्साले विस्तारमा बताएको छ। हामीले खोजेर जान्न तथा त्यसलाई अनुसरण गर्न सक्छौँ र स्वस्थ बन्न सक्छौँ, अग्नि तत्त्व सन्तुलित राख्न सक्छौँ। त्यस्तै खाना खानु 1 घन्टा अघि र खाना खाएको 1 घन्टा पछि मात्र सादा पानी पिउनुपर्दछ। यसबीचमा थोरै मोही, लस्सी, दही, ताजा फलफुलको रस थोरै सेवन गर्न पनि सकिन्छ। कसैलाई तरल पदार्थको आवश्यकता पर्छ खाना खाँदाखेरि भनेदेखि, जसले जठराग्निलाई मन्द हुन दिँदैन र अपचको समस्या आउँदैन। खाना खाइसकेपछि सामान्य स्वास्थ्य भएका व्यक्तिहरूले 5 देखि 10 मिनट वज्रासनमा बस्नु अत्यावश्यक हुन्छ। वज्रासनमा बसाइको विज्ञान हाम्रो पिडौलाको रगतलाई पेटमा पठाएर पेटमा पाचन क्रियालाई छिटो गराउने विज्ञान हो। यसको छुट्टै विज्ञान छ। फेरि पेटलाई
पिडौलाको रगत, किनभने मनुष्यको पिडौलामा सबैभन्दा बढी रगत हुन्छ, दोस्रो मुटु पनि भन्ने गरिन्छ पिडौलालाई। यसकारण वज्र आसनमा बस्नु अत्यावश्यक हुन्छ। आफ्नो कक्ष तथा घरभित्र हिडुल गर्न पनि सकिन्छ जो वज्र आसनमा बस्न सक्नुहुन्न, र पेटको समस्या भएका व्यक्तिहरूले अनिवार्य रूपमा वज्र आसनमा बस्नु आवश्यक हुन्छ 5 देखि 10 मिनट, ताकि पिडौलामा भएको 500 ml, दुईटै पिडौलामा भए 500 होइन 300 होला हो कि 150 150 250 250, म अलिकति अलमल परेँ, क्षमा चाहन्छु। रगत पेटमा जाओस् र पाचन क्रियालाई सहज हुन मद्दत गरोस्। वज्र आसनमा बस्दा गोडा निदाउँछन् तथा असहज हुन्छ भने हिप र पिडौलाको बिचमा पातलो सिरानी तथा कुसन राख्न पनि सकिन्छ, अथवा गोडा फेर्न पनि सकिन्छ, बेला बेलामा उचाल्दै राख्दै गर्न सकिन्छ, अथवा पिडौलालाई फारेर अलिकति पिडौलामा जोड कम पार्न पनि सकिन्छ। गोडा निदाउनु दुख्नुको अर्थ हो हाम्रो आर्टरी, भेन, नर्भहरू दोब्रिएका कारण त्यहाँबाट अक्सिजन तथा प्राण ऊर्जा प्रवाह हुन नपाएको कारणले निदाउने, झमझमाउने, दुख्ने हुन्छ। यसलाई आफ्नो शरीरको अवस्था हेरेर सही गर्न पनि सकिन्छ। बिहान सबेरै उठेर सूर्योदय हेरौँ। सकेसम्म उदाउँदो सूर्यलाई जल चढाउँ। जल चढाउँदा जलको धारामा, सूर्यको प्रकाशमा जलधाराबाट इन्द्रेणीका किरणहरूको रङ देख्ने प्रयास गरौँ। सूर्यका नाम जपहरू गरौँ, मन्त्र गरौँ, गायत्री मन्त्र, ओम भूर्भुवः स्वः जपौँ, अथवा आफूले जे जानेको छ सूर्य सम्बन्धी, जानेको छैन भने जलधारा मात्रै दिउँ। यो बहाना हो ताकि सूर्यको किरण मेरो शरीरमा परोस् र यसको फाइदा मलाई मिलोस्। पानीको माध्यमबाट, पानीको जलधाराको माध्यमबाट आउने इन्द्रेणी रङको सूर्यको किरण, प्रकाश, ताप अझ बढी प्रबल र औषधिजन्य हुने भएकोले पानी चढाउने हाम्रो संस्कार बसाइएको हो। यसको विज्ञान खोजेर पढ्न सक्छौँ हामीले। साथै सूर्य नमस्कार, योगासन गरौँ। नाभिभन्दा 2-3 अम्मल माथि रहेको पहेँलो रङको मणिपुर चक्रको ध्यान गरौँ। मणिपुर चक्रबाट प्राण तथा कुण्डलिनी ऊर्जा तथा जीवन ऊर्जा उठिरहेको र प्राण ऊर्जाले माथिका चक्रहरू भेदन गर्दै माथि गइरहेको दृश्य कल्पना गरौँ। दक्षिण दिशातिर फर्केर वायु मुद्रा लगाएर, वायु मुद्रा भनेको तर्जनी औँलालाई, बुचोरी औँलालाई हत्केलातिर दोबारेर त्यसमाथि बुढी औँलाले थिच्यो भने वायु ऊर्जा बन्छ, वायु मुद्रा बन्छ। रम बीज मन्त्र स्मरण तथा उच्चारण गरौँ विभिन्न प्रकारले, तथा रम मन्त्रको ध्वनि सुनौँ। 3 मुखे रुद्राक्ष धारण गरौँ। गायत्री मन्त्र शुद्धसँग छन्द तथा लय मिलाएर उच्चारण गरौँ। गायत्री मन्त्र सूर्यको लागि बनाइएको मन्त्र हो। स्वामी विश्वामित्र, महर्षि विश्वामित्रबाट गायत्री मन्त्र भनिएको, अर्थात् गायत्री छन्दमा रचना गरिएको भएर गायत्री मन्त्र भनिएको हो। गायत्री माताको लागि बनाइएको, रचना गरिएको मन्त्र होइन, यो सूर्यको लागि बनाइएको मन्त्र हो। जन्म कुण्डली हेराएर मङ्गल ग्रहको मजबुतीका लागि मुगा पत्थर र सूर्य ग्रहको मजबुतीका लागि रुबी अर्थात् माणिक रत्न धारण गरौँ। रविबार नुन नखाइकन चोखो सात्विक खाना खाएर सूर्य ग्रह र देवताहरूको उपवास तथा उपासना, र मङ्गलबार मङ्गल ग्रह तथा देवताहरूको उपवास गरौँ, र आफ्नो शयन कक्ष, कार्य कक्ष तथा समग्र घरको दक्षिण पूर्वको वास्तु मिलाऊँ। कोठामा घाम आओस्, घरमा घाम आओस्, कौशीमा घाम आओस्, घाममा बसौँ। यो सूर्यको अत्यन्तै ठुलो सम्बन्ध रहेको छ हाम्रो जीवनसँग, र एकदम महत्त्वपूर्ण सम्बन्ध चाहिँ अग्नि तत्त्वसँग रहेको छ। जति हामी सूर्यसँग निकट हुन्छौँ उति नै हाम्रो अग्नि तत्त्व मजबुत हुन्छ, सन्तुलित, सक्रिय हुन्छ, र हाम्रो जीवन व्यवस्थित हुन्छ। पारमार्थिक, सांसारिक दुवै जीवन व्यवस्थित हुन्छ। 2 हत्केलाको बिचमा सानो नीलो रङको बल दिनमा पटक पटक र कम्तीमा एक पटकमा 2 मिनट गोलो गोलो गरी घुमाऊ। नीलो रङको बल, टिटी बललाई हत्केलामा गहुँको पिठोको रोटी बेल्नेलाई घुमाए जसरी गोलो गोलोमा घुमायौँ भने यसले हाम्रो शरीरको अग्नि तत्त्वलाई सन्तुलित गरिदिन्छ। यो रङ चिकित्सा हो। यसको परिणाम एकदम राम्रो आएको देखिएको छ आयुर्वेद चिकित्सामा। यसो गर्दा शरीरमा अग्नि तत्त्वको प्रवाह बढ्छ। ठण्डीका कारण हुने अस्वस्थताहरू जो शरीरमा तापक्रम बढाएर तथा सेकाइबाट निको हुन्छन्, त्यस्ता प्रकारका स्वास्थ्य समस्याहरू समाधान हुन मद्दत मिल्छ। शरीरमा बढेको कोलेस्ट्रोल, टिजी
मधुमेह कब्जियतमा नीलो रङको बलको उपचार पद्धति अपनाउनु लाभकारी देखिएको छ। यसको परिणामहरू राम्रो आएका छन् प्रयोगात्मक अभ्यासहरू तथा प्रयोगात्मक अध्ययनहरूमा। अग्नितत्व सन्तुलित गर्ने यी उपाय तथा गतिविधिहरू गर्दा शरीरका मांसपेशी, हाड जोड्ने, रगत तथा शरीरका द्रव्यहरू शुद्ध, स्वस्थ, सक्रिय हुन्छन्। शरीरमा जमेर रहेका नयाँ तथा पुराना सबै विकार, रसायन, विषाक्तता तथा फोहोर मैलाहरू बाहिर निस्कन्छन्। शरीरभित्रबाट नै पूर्णतः सफा हुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुन्छ। अग्नितत्व प्राण ऊर्जा तथा जीवन ऊर्जाको प्रवाहमा वृद्धि र सन्तुलन आउँछ। यसका साथै अग्नितत्वको सन्तुलनले व्यक्तिको सोच, विचार, मन, भाव, बुद्धि तथा भावनात्मक संवेगहरू, चेतनात्मकताहरूमा सकारात्मक प्रभाव पर्दछ। मनुष्यको स्वभाव सौम्य, धैर्य, एकाग्र, शान्त, स्थिर, सहनशील, ऊर्जाशील हुन्छ। उसका सम्बन्धहरूमा सुधार आउँछ तथा सम्बन्धहरू सुमधुर बन्छन्। जीवन व्यवस्थित हुन्छ। सांसारिक जीवन अत्यन्तै सहज हुन्छ। पारमार्थिक जीवनको मार्ग खुल्दै जान्छ। आध्यात्मिक विकास हुँदै जान्छ। आत्मा अर्थात् चेतनाको विकास हुँदै जान्छ। अग्नितत्व सन्तुलित गर्नु अति आवश्यक हुन्छ। अग्नितत्वको साथसाथै 5 तत्त्वहरू पृथ्वी, जल, वायु, आकाश सबै तत्त्वहरूलाई सन्तुलित गर्नु अत्यन्तै आवश्यक हुन्छ। किनकि अग्नितत्व अथवा हाम्रो 5 तत्त्व नै हाम्रो शरीर हो, नै हाम्रो जीवन हो, नै हाम्रो मन, भावना, बुद्धि, चेतना सबै हाम्रो पञ्चतत्त्व हो। ब्रह्माण्ड नै पञ्चतत्त्व हो। हामी सबै प्राणी वनस्पतिहरू पञ्चतत्त्व हौँ। पञ्चतत्त्वभन्दा वारी पनि केही छैन, पारी पनि केही छैन। परमात्मा पनि पञ्चतत्त्व हो। परमात्माका सृष्टि ब्रह्माण्डमा जे छन् सबै पञ्चतत्त्व हुन्। पञ्चतत्त्वलाई 2वटा प्रकारमा व्यक्त गरिन्छ। एउटा ऊर्जा, अर्को पदार्थ अथवा एनर्जी, म्याटर। अहिलेको आधुनिक विज्ञानले पनि ब्रह्माण्डमा एनर्जी र म्याटरभन्दा दोस्रो केही पनि छैन। एनर्जी नै नष्ट भएर म्याटर बन्छ, म्याटर नै नष्ट भएर एनर्जी बन्छ। भगवत गीतामा यही छ, अल्बर्ट आइन्स्टाइनको सिद्धान्तहरूमा यही छ, पछिल्ला वैज्ञानिकहरूको सिद्धान्तमा यही छ। अहिलेको एकदम चर्चित रहेको क्वान्टम साइन्स, क्वान्टम विज्ञान अथवा प्रमात्रा विज्ञान, अत्याधुनिक भौतिक विज्ञान पनि भनिन्छ। यसले नै सबै कुरा नै पञ्चतत्त्व हो। पञ्चतत्त्वमा 2वटा प्रकृति हुन्छन्, ऊर्जा र पदार्थ। ऊर्जा देख्न सकिँदैन, अदृश्य हुन्छ। पदार्थ देख्न सकिन्छ, दृश्य हुन्छ। ऊर्जा हाम्रो आत्मा अर्थात् चेतना हो। अनि पदार्थ चाहिँ हाम्रो स्थूल शरीर हो। हाम्रो अथवा प्राणी, वनस्पति सबै कुराहरूको, सबै प्राणीहरूको। भगवत गीताको मूल सार नै यही हो। हामी आत्मा र पदार्थ अथवा ऊर्जा र पदार्थका सम्मिश्रणले बनेका हौँ। हामी जीव आत्मा हौँ। जीव भनेको पदार्थ, आत्मा भनेको ऊर्जा। आत्मा भनेको एनर्जी अनि जीव भनेको चाहिँ म्याटर। ऊर्जा, पदार्थ, म्याटर, एनर्जी। ऊर्जा, पदार्थ, म्याटर, एनर्जी केही पनि छैन। नैनम छिन्दन्ति शस्त्राणि भन्ने हाम्रो भगवत गीताको अत्यन्तै महत्त्वपूर्ण श्लोक पनि यही हो। ऊर्जालाई केहीले पनि नष्ट गर्न सक्दैन। ऊर्जा नै पदार्थ बनेर आउँछ। पदार्थको आयु सकिन्छ अर्थात् शरीरको आयु सकिन्छ। अनि फेरि त्यो ऊर्जामा परिणत हुन्छ अथवा आत्मामा, चेतनामा परिणत हुन्छ। त्यो ऊर्जा र चेतना निश्चित समयपछि फेरि पदार्थमा आउँछ अथवा शरीरमा आउँछ। जन्मने मर्ने यो चक्र चलिरहन्छ। अध्यात्म विज्ञान र आधुनिक विज्ञान एकै ठाउँमा आइसकेका छन् भित्रभित्र अध्ययनहरूमा। तर हामी मनुष्यहरू चाहिँ अध्यात्मवादी, भौतिकवादी भनेर यही बहसमा अड्केका छौँ। वैज्ञानिक डोगमाहरू अथवा वैज्ञानिक अन्धविश्वासहरू लिएर बसेका छौँ। हामीले अध्यात्मका कुराहरूलाई अन्धविश्वास भन्छौँ। तर विज्ञानमा अध्यात्ममा भन्दा यति धेरै अन्धविश्वास आइसकेको छ, हामी कतिपयलाई थाहै छैन। 8-9 कक्षामा पढेको विज्ञानको पुस्तक नै अन्तिम पुस्तक हो भनेर बसेका छौँ हामी कतिपयहरू। विज्ञान चढ्दै अध्यात्मको अद्वैत वेदान्तमा पुगिसकेको छ। हामी अध्ययन गरौँ, जानौँ। विज्ञान र अध्यात्म फरक होइनन्। अध्यात्मकै निरन्तरता यो भौतिक विज्ञान हो। भौतिक विज्ञान अध्यात्मबाट निश्रित भएको प्रामाणिक ज्ञान हो, जसले अहिलेका मनुष्यहरूले खोज्ने 5 ज्ञान इन्द्रियको अनुभवमा आउनुपर्ने कुरामा जिद्दी गर्छन्। त्यसैलाई प्रमाणित गरिरहेको हो आधुनिक विज्ञानले।
पुनः चाहिँ अध्यात्म विज्ञान पिता हो अनि त्यसैको निश्चित हुँदै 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 आएको पछिल्लो पुस्ता क्वान्टम साइन्स हो। यसमा हामी अलमलमा नपरौँ। आजको हाम्रो यो विषय अग्नितत्व सम्बन्धी विषय यहीँ सम्पन्न गरेका छौँ। अर्को विषय हाम्रो वायु तत्त्व रहनेछ। तत्त्व श्रृङ्खलामा छौँ। हरि ओम, धन्यवाद, शिवोहम।